all of you, स्पेशली मेरो फ्रेन्ड जसको लागि चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु है। आज हामी इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङको क्वेसन नम्बर 4 2016 क्वेसन नम्बर 4 गर्न गइरहेछौँ। अब पहिला सुरु म तपाईँहरूले मेरो फर्मेट अनि पहिलाको भिडियो हेर्नु भएको छ भने त्यो भिडियो पहिला सुरु गएर हेरेर आउनु अनि बल्ल यो गर्नु तपाईँहरूलाई सजिलो हुन्छ है। किनभने मैले फर्मेटमा राम्रोसँग भन्दैछु, ओपनिङ फिफोको लिफोको अनि धेरै कुराहरू मैले पहिले बुझाइसकेको छु है। अब धेरै टाइम वेस्ट नगरौँ अनि त्यसै स्टार्ट गरौँ। पहिला सुरु मैले तपाईँहरूलाई जहिले पनि के भन्छु, क्वेसन राम्रोसँग रिड गर्नु है, अनि फर्मेट त्यही अनुसार बनाउनु अनि गिभन के छ टिप्नु। किनभने मास्टर लेभलमा ट्विस्ट एन्ड टर्न दिन्छ, एउटा न एउटा ट्विस्ट दिन्छ, एउटा न एउटा टर्न दिन्छ कि हामीलाई। त्यसैले क्वेसन राम्रोसँग पढेर के छ टिप्नु टक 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 अनि बल्ल के गर्नु, स्टार्ट गर्नु अरू कुरा है। क्वेसनले के दिएको छ हेर्नु है। युनिक कम्पनी प्रोड्युसेस and sells a single product. The cost data for the product were as follow है। के दिएछ क्वेसनले, डाइरेक्ट मटेरियल दिएछ, डाइरेक्ट लेबर दिएछ, भेरिएबल फ्याक्ट्री ओभरहेड दिएछ, भेरिएबल सेलिङ ओभरहेड दिएछ अनि फिक्स्ड फ्याक्ट्री ओभरहेड्स दिएछ है। यसको सबैको के दिएछ, रेट दिएछ है। है क्वेसनले राम्रोसँग स्टडी गर्नु त यहाँनिर के दिएछ, फिक्स्ड फ्याक्ट्री ओभरहेड दिएछ है। कहिले पनि म्यानुफ्याक्चरिङको चाहिँ कहिले पनि फिक्स्ड कहिले पनि हाम्रो रेटमा दिएको हुन्छ त हुँदैन नि। हाम्रो कहिले पनि फिक्स्ड कस्ट भनेपछि रेटमा हुँदैन नि। भेरिएबल कस्ट पर युनिट हो, पर युनिटमा हुनलाई यो हो होइन नि। फिक्स्ड कस्ट कहिले पनि के हुन्छ, जहिले पनि पर एनम हुन्छ है। हामीले सिग्नेचर पनि पढिसक्यो, त्यो पर एनम हुन्छ। अनि त्यसैले यो के भयो, फिक्स्ड फ्याक्ट्री ओभरहेड दिएको छ नि, त्यो के भयो भने त हाम्रो एसएफएमओआर निकाल्छन् हो, त्यही हो यो। त्यसमा कन्फ्युज नहुनु होला है। अनि त्यसै के दिएको छ यहाँ कि यो के हो भने स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट हो है। तपाईँहरू त्यसमा कन्फ्युजन नहुनु। अनि यहाँनिर क्वेसनले डाइरेक्ट छ, फेरि यहाँनिर भेरिएबल सेलिङ ओभरहेड दिएको छ है। तपाईँ कन्फ्युज भएर फेरि माथिपट्टि नै हालिदिनु होला है। यसलाई भेरिएबल सेलिङलाई माथिपट्टि नै हालिदिनु होला। यो कन्फ्युजन एउटा ठाउँमा रोमा दिएको बेला कन्फ्युज नहुनु है। अनि मन्थली फिक्स्ड सेलिङ ओभरहेड इज ₹1 लाख भनेर दिएछ है क्वेसनले। अब अरू के दिएछ हेरौँ है। यो के भयो, सेलिङको के भयो, नन म्यानुफ्याक्चरिङको के भयो, फिक्स्ड कस्ट भइहाल्यो है। अनि फिक्स्ड कस्ट आर इन्कर्ड युनिफर्मली थ्रु आउट द इयर ड्युरिङ द फर्स्ट 2 months कम्पनी प्रोड्युसेस एन्ड सोल्ड द फलोइङ युनिट्स है। अनि मन्थ 1 र मन्थ 2 को दुइटा दिएको छ है। मन्थ 1 मन्थ 2 युनिट प्रोड्युस युनिट सोल्ड है। द कम्पनी युजेस अ मन्थली प्रोडक्सन भोल्युम अफ 40,000 युनिट्सको चाहिँ के गरेछ प्रोडक्सन है। प्रोडक्सन युनिट कति भयो, 40,000 टु एज अ फिक्स्ड फ्याक्ट्री ओभरहेड्स टु द इन्कम स्टेटमेन्ट। द सेलिङ प्राइस अफ अ प्रोडक्ट इज ₹18 पर युनिट होइन। एसपिपियु कति भयो, 18 पर युनिट भयो। अनि त्यसपछि क्वेसनले के सोध्छ, इन्कम स्टेटमेन्ट फर एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ फर 2 months है। इन्कम स्टेटमेन्ट सोधेछ क्वेसनले। अरू के सोधेछ, रिकन्सिलेसन द स्टेटमेन्ट है। इन्कम स्टेटमेन्ट के को लागि, एब्जर्प्सन पनि सोधेछ, भेरिएबल कस्टिङ पनि सोधेछ अनि 2 month को लागि सोधेछ है, दुइटै मन्थको लागि सोधेछ। त्यसैले हामीले के गर्ने, म तपाईँलाई एउटै टेबलमा सिकाइदिन्छु है। किनभने गाह्रो हुन्छ दुइटै टेबल बनाउन। इक्जाममा पनि इक्जाम अनुसार पढ्नु पऱ्यो नि त। इक्जाममा त गाह्रो हुन्छ नि त दुइटै फर्मेट बनाएर गर्नलाई हो, त्यही अनुसार म तपाईँहरूले सिकाइदिन्छु है। अनि यो कुरा चाहिँ यो ज्ञात गर्नु, यहाँ 2 months नदिए भए पनि हामी 2 monthकै फाइन्ड आउट गर्नु पर्थ्यो है। त्यसैले यो कुरा कन्फ्युज नहुनु। 2 months नदिए भए पनि हामी के हुन्छ, मन्थ 1 र मन्थ 2 कै निकाल्नु पर्थ्यो है। अब यति गरेपछि तपाईँहरू गर्न सक्नुहुन्छ होला। मैले रफहरू चाहिँ गरेर राखेको छु, त्यसैले म तपाईँहरूलाई ड्याङ सिकाउँछु होइन। तपाईँहरूको पनि टाइम एकदम प्रिसियस छ, त्यसैले म धेरै टाइम लिँदिनँ। लामो लेन्दी भयो भने झ्याउ लाग्छ है। अनि त्यसैले म चाहिँ सर्टकटमा ड्याङ तपाईँहरू सिकाउनु गइरहेको छु। क्वेसनले के दिएको छ ए, पैसा जहिले पनि के हुन्छ, इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको के मतलब डिफ्रेन्स हो, माथिपट्टि के हुन्छ, फिक्स्ड आउँछ है, त्यति हो। अनि त्यसपछि के हुन्छ जहिले पनि, सेल्स रिभिन्यू है। क्वेसनमा हेर्नु है राम्रोसँग। क्वेसन मैले यतापट्टि राखेँ अनि त्यसपछि डङ्का है। एट द रेट कति दिएको छ, एसपिपियु 18 है, 18 दिएको छ। यहीँनिर छ है, फेरि तपाईँहरू कन्फ्युज नहुनु होला। क्वेसनले सबै गिभनै दिएको छ है। त्यसैले यसमा केही पनि कन्फ्युजिङ हुनुपर्ने केही पनि नै छैन होइन। अनि त्यसै एब्जर्प्सन कस्टिङ गर्ने पऱ्यो सुरु हामीले है। अनि त्यसै सेलिङ प्राइस पर युनिट एसपिपियु इक्वल टु 18 यहाँनिर दिएको छ है। अनि त्यसै यो के गर्नुपर्छ भने नि,
हाम्रो यहाँनिर सेल्स युनिट दुईवटा छ नि त हाम्रो मन्थ फर्मेट बनाउँदाखेरि हामीले मन्थ 1 अनि मन्थ 2 लेख्यौँ है किनभने हाम्रो दुईवटा छ नत्र हामीले के गर्थ्यौँ एउटा मात्र भएको भए यहाँनिर डिटेल यो एउटैमा दुईवटा बनाउँदा चाहिँ अलिकति भास्ट हुन्छ त्यसैले त्यो हेर्दाखेरि तपाईँहरूले राम्रोसँग केयरफुली बनाउनु होला होइन नत्र हाम्रो के भएको एउटा मात्र भएको भए के हुन्थ्यो यहाँ हामीले डिटेल्स लेख्थ्यो यहाँ एमाउन्ट हुन्थ्यो अनि हाम्रो गर्न अलिकति सजिलो हुन्थ्यो है अनि त्यसपछि यहाँनिर के छ युनिट सोल्ड पनि दुईवटा छ है अनि युनिट प्रोड्युस पनि दुईवटा छ त्यसैले के हुन्छ एसपिपियु इन्टु सेल्स युनिट हुन्छ नि अनि मैले दुइटै यहाँनिर यसरी राख्दै है 40,000 है अनि यहाँनिर इन्टु गर्दा चाहिँ के हुन्छ भने नि तपाईहरु कन्फ्युज एउटा 40,000 मात्र राखे पनि हुन्छ तर तपाईहरु कन्फ्युज हुनुहुन्छ होला भनेर यसरी गरेको है एक्जाममा तपाईहरुले एउटै राखे हुन्छ है 7,20,000 यो इन्टु गर्दा 7,20,000 आयो अनि मैले तपाईहरुले के भन्छ एउटै ब्र्याकेटमा बनाउँदाखेरि यहाँ डबल लाइन गरिदिनु है सजिलो हुन्छ है एउटैमा हामी दुईटा मन्थको बनाएको छ नि त्यसैले के लेस जे पनि के हुन्छ एब्सन कस्टिङमा के हुन्छ लेस कस्ट अफ गुड्स सोल्ड है गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्डमा सबै के हुन्छ डाइरेक्ट मटेरियल एट द रेट कति छ 4 अनि यहाँनिर कस्ट अफ गुड्स सोल्डमा चाहिँ अहिले पनि के हुन्छ प्रोडक्सन युज हुन्छ नि युनिट प्रोडक्सन 45,000 र कति छ 38,000 छ त्यसैले 45,000 र 38,000 राख्ने है अब यहाँनिर कति हुन्छ क्यालकुलेसन गरेपछि 1,80,000 अनि 1,52,000 है डाइरेक्ट लेबर एट द रेट टु प्रोडक्सन त्यही भइहाल्यो कति भयो यहाँ 90,000 यहाँ 76,000 यहाँ के भयो अब डाइरेक्ट यो पछि के भयो भेरिएबल फ्याक्ट्री ओभरहेड कति छ एट द रेट टु प्रोडक्सन त त्यही भइहाल्यो है युनिट्स त त्यही भइहाल्यो 90,000 आउँछ यहाँ पनि 76,000 आउँछ अब के हुन्छ भने एउटा मात्र फरक हुन्छ भेरिएबल र एब्जर्भसन यसमा के हुन्छ भने फिक्स्ड फ्याक्ट्री माथिपट्टि आउँछ है फिक्स्ड फ्याक्ट्री ओभरहेड हाम्रो क्वेसनले अलरेडी के दिएछ एसएफएमओआर दिएछ है अलरेडी क्वेसनले यहाँ 5 यो मैले तपाईहरुलाई अघि के भन्थे यो एसएफएमओआर हो भनेर भन्थे है नत्र हामीले के गर्नुपर्छ एसएफएमओआर कसरी फाइन्ड गर्थ्यो भन्नु त तपाईहरु एसएफएमओआर फाइन्ड गर्नलाई हामीले फिक्स्ड म्यानुफ्याक्चर ओभरहेड डिभाइड बाइ नर्मल क्यापेसिटी गर्थ्यो है हो अनि त्यसै यो अलरेडी दिएको छ अनि त्यसै इन्टु प्रोडक्सन युनिट है अनि यति गर्दा कति आउँछ 2,25,000 यहाँ कति आउँछ 1,90,000 अब यो क्यालकुलेसन गरेपछि के आउँछ कस्ट अफ प्रोडक्सन आउँछ यदि हाम्रो यो भेरिएबल भाव के हुन्थ्यो भेरिएबल कस्ट अफ प्रोडक्सन त्यति मात्र है म तपाईहरुलाई बारम्बार भनिरहेको छु किनभने तपाईले बिर्सिन सक्नुहुन्छ नि त त्यसैले मैले चाहिँ कसरी कन्ट्रोल गर्छु मैले तपाईहरुलाई त्यसरी नै सिकाएर छु यो जोड्दाखेरि कति आउँछ 13 आउँछ 5,85,000 है 4,94,000 अब के छ यहाँ एड कहिले जहिले पनि के हुन्छ एड ओपनिङ स्टक फाइन्ड गर्नलाई के गर्नुपर्छ कि क्वेसनले दिएको छ है राम्रोसँग स्टडी गर्नु ओपनिङ स्टक क्लोजिङ स्टक गर्नलाई राम्रोसँग हेर्नु है क्वेसनले के दिएको छ हामीलाई क्वेसनले योहरू दिएको छ है अब म तपाईलाई सिकाउँछु है वर्किङ नोट सिकाउँछु है तपाईहरुलाई एकदम यो वर्किङ नोट चाहिँ राम्रोसँग सिक्नु है एकदम इम्पोर्टेन्ट छ यता हेर्नु है क्वेसनले के दिएको छ हामीलाई यसमा यो हेर्नु प्रोडक्सन मैले के भन्थे तपाईहरुलाई जहिले पनि भनेको नि हाम्रो यदि ओपनिङ स्टक हैन मन्थ 1 को ओपनिङ स्टक दिएको छैन नि त ओपनिङ स्टक नदिएको बेला के हुन्छ हाम्रो क्लोजिङ स्टक इक्वल टु अब ओपनिङ स्टक फाइन्ड गर्नलाई के चाहिन्छ तीनटा चाहिन्छ ओपनिङ स्टक फाइन्ड गर्नलाई क्लोजिङ स्टक प्रोडक्सन अनि त्यस के चाहिन्छ सेल्स चाहिन्छ तर त्यो तीनटा इन्फर्मेसन दिएको छैन त्यसैले के छ हाम्रो प्रोडक्सन र सोल्ड मात्रै दिएको छ नि त अनि त्यसै हाम्रो के भयो प्रोडक्सन र सेल्स मात्रै दिएर के हुन्छ ओपनिङ क्लोजिङ स्टक इक्वल टु प्रोडक्सन माइनस सेल्स गरेर निकाल्न सकिन्छ है हो अब के राख्ने प्रोडक्सन र सेल्स प्रोडक्सन भन्दा सेल्स बेसी भयो भने चाहिँ के हुन्छ निले आइहाल्छ क्लोजिङ स्टक हैन तर यसमा चाहिँ छैन नि त
मन्थ 1 को लागि के भयो क्लोजिङ स्टक भनेको कति भयो क्लोजिङ स्टक इक्वल टु प्रोडक्सन युनिट्स माइनस सेल्स प्रोडक्सन युनिट कति छ 45,000 छ है अनि युनिट सोर्स कति छ 40,000 कति आयो यहाँ 5,000 युनिट्स है यो युनिट्समा आयो यो पनि युनिट्स हो अब यता हेर्नु है हाम्रो यो प्रोडक्ट्स मन्थ 1 को क्लोजिङ स्टक चाहिँ के हुन्छ मन्थ 2 को लागि के भयो ओपनिङ स्टक हैन एउटा मन्थको क्लोजिङ स्टक त अर्कोको लागि ओपनिङ स्टक हो एउटा इयरको क्लोजिङ स्टक त अर्कोको लागि मन्थली के भयो ओपनिङ स्टक भयो अनि एउटा कुरा मैले तपाईहरुलाई भन्न चाहे हामीले अस्तिकोमा चाहिँ किन यहाँ अस्ति हामीले गरेको प्रब्लममा चाहिँ किन हामीले यहाँनिर अस्ति गरेको प्रब्लममा हामीले किन चाहिँ यो यतापट्टि गएर ओपनिङ स्टक भएन भने भन्नुहुन्छ भने यसमा त यहाँ नील आछ नि त 9095 त यो के क्लोजिङ स्टकै नील आछ यसमा इयर 1 मा अनि अर्कोमा गएर कसरी ओपनिङ स्टक हुन्छ हो यो कुरा चाहिँ नबिर्सिनु होला कुनै क्वेशनमा यहाँनिर हामीले अघिल्लो क्वेशनमा यहाँनिर नील आथ्यो नि त नील आएपछि अर्को ठाउँमा गएर ओपनिङ स्टकै भएन नि त अर्को इयरमा हो त्यसैले के भएको ओपनिङ स्टक अर्को ठाउँमा अर्को इयरमा गएर ओपनिङ स्टक नभएको है तर यसमा त नील आछ नि त क्लोजिङ स्टक यसमा त 5,000 आछ अब मन्थको 2 को लागि के भयो ओपनिङ स्टक भयो ओपनिङ स्टक कति भयो 5,000 भयो 5,000 युनिट्स भयो अब क्वेशनले के दिएको छ है यहाँ हेर्नु है मन्थ 2 को लागि प्रोडक्सन यति दिएको छ अनि सोल्ड यति दिएको छ है अब हामीले नाउ क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स है माइनस सेल्स युनिट हो यो युनिट यो तीनटै युनिट हो ओपनिङ स्टक भनेको कति छ हाम्रो 5,000 है प्लस प्रोडक्सन भनेको कति छ 38,000 है माइनस यो भनेको कति छ 40,000 है यसबाट कति आयो 3,000 युनिट्स है हो यही हो त्यो अनि त्यस अर्को चाहिँ के फाइन गरिदिन्छु भने नि म यही माथि फाइन गरिदिन्छु है यसको यहाँनिर फिक्स्ड म्यानुफ्याक्चरिङ यो SFMOR दिएको छ नि त क्वेशनले अर्को वर्किङ नोट चाहिँ यो हुन्छ है के यो भनेको SF स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट हो है यो यसको फुल फर्म चाहिँ यसलाई के भन्छ SFMOR इक्वल टु के हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड डिभाइड बाई के हुन्छ नर्मल क्यापेसिटी हैन नर्मल क्यापेसिटी है नर्मल क्यापेसिटी तर हाम्रो यहाँनिर नर्मल क्यापेसिटी भनेर दिएको छैन हेरौँ है यहाँनिर हामीलाई नर्मल क्यापेसिटी भनेर दिएको छैन यसमा के भनेर दिएको छ भने मन्थली प्रोडक्सन भोल्युम है प्रोडक्सन भोल्युम नर्मल यदि हामीलाई यता के भनेछ भने नि हामीले यहाँनिर नर्मल प्रोडक्सन भोल्युम भनेर दिएको छ है हेर्नु है तपाईहरुले क्वेशनले नर्मल क्यापेसिटी नै भनेर दिया हुँदैन कहिले के भनेर दिया हुन्छ स्ट्यान्डर्ड समथिङ अगाडिको क्वेशनमा के भन्छ स्ट्यान्डर्ड समथिङ भनेर दिएको छ हैन यसमा के भनेर दिएको छ प्रोडक्सन भोल्युम दिया हुन्छ यदि हामी नर्मल क्यापेसिटी दिएन भने चाहिँ हामीले प्रोडक्सन युनिटै राख्ने हो हैन यदि हाम्रो के रे क्वेशनले हामीलाई नर्मल क्यापेसिटी नै दिएन भने प्रोडक्सन युनिट्स हुन्छ नि त्यही यो प्रोडक्सन युनिटै राख्ने हो तर यसमा के भन्छ प्रोडक्सन भोल्युम अफ ₹40,000 दिएको छ नि हो त्यसलाई राख्ने हो है प्रोडक्सन भोल्युम है डिफ्रेन्ट दिया हुन्छ अनि त्यसैले हामीले त्यो बुझ्नुपर्छ 5 भइहाल्यो यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्ने अनि त्यसै के गर्ने भने नर्मल क्यापेसिटी कति दिएको छ 40,000 है देयरफोर फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ कति निक्ल्यो 2 लाख है 1 2 RS 2 लाख यति हो यो वर्किङ नोटहरु अब पालो छ ओपनिङ स्टक है यो ओपनिङ स्टक हाम्रो निक्ल्यो त ओपनिङ स्टक हामीले कति राख्ने त अब ओपनिङ स्टक त निक्ल्यो एट द रेट जहिले पनि यो रेट किन चाहिन्छ यो रेट हामीले जहिले पनि ओपनिङ र क्लोजिङ लिफो फिफो भएन भने यो रेट नै राख्ने हो सधैँ पनि एट द रेट 13 अनि त्यसै ओपनिङ स्टक क्लोजिङ स्टकमा कुन राखिन्छ यसको एउटामा चाहिँ के भयो हामीले अघि निकालेको के छ एउटामा चाहिँ नील छ है यसमा नील छ अनि अर्कोमा चाहिँ के छ नील अनि त्यसै यसमा चाहिँ कति छ 5,000 है अघि निकालेको नील अनि त्यसै 5,000 अनि यहाँनिर के भयो यो नीलै भइहाल्यो अर्को चाहिँ के भयो भने 65,000 भयो है
अब लेस क्लोजिङ स्टक @ 13 है 5000 3000 यहाँ कति भयो 65000 यो क्लोजिङ स्टक भएको भएर लेस गर्ने भएर यहाँ ब्र्याकेटमा राखेँ है मैले 39,000 है क्यालकुलेसन गर्नु तपाईहरु नि अब के हुन्छ योबाट भने यदि हाम्रो यो के भने फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड 2,25,000 र 1 लाख हामीले त निकालेको त यो 2 लाख निकालेछ नि त यदि यो र यो मिलेको भए हामीले के गर्नु पर्दैन ओभर र अन्डरको कन्डिसन आउँदैन थियो अस्तिको एउटाको हिसाबमा त्यो ओभर र अन्डर कन्डिसन आएको छैन है किनभने त्यो र यो बराबर थियो तर यसमा बराबर छ त छैन यो बेसी छ यो कम छ है त्यसैले के हुन्छ एड पनि हुनु भयो अनि त्यसकै लेस पनि हुनु भयो यो के भयो कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भयो एडजस्टमेन्ट भयो कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट है अनि यसमा कति आउँछ यति हिसाब गर्दाखेरि भने नि 5,20,000 अनि अर्को चाहिँ कति आउँछ 5,20,000 नै आउँछ है अब यहाँनिर के हुने भयो भने हाम्रो एउटामा के छ ओभर छ अर्कोमा के छ अन्डर छ है त्यसैले के भयो एड अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ लेखे पनि हुन्छ फ्याक्ट्री लेखे पनि हुन्छ जे लेखे पनि एउटै हो फ्याक्ट्री ओभरहेड कति 2,25,000 छ हाम्रो कति निक्लेको थियो अघि हिसाबमा 2 लाख त्यसैले कति भयो के रे ओभर के रे अन्डर भनेपछि यसमा अन्डर हो त होइन नि यसमा मात्र हो कतिले 2 लाखमा 1 लाख 2 लाख आथे हाम्रो हिसाबमा अनि 1,90,000 के भयो यहाँ अन्डरले कतिले भने 10,000 है 2 लाख माइनस 1,90,000 अनि लेस ओभर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड है 2 लाख आथे हिसाब यहाँ कति 2,25,000 कतिले भयो 25,000 ले है ओभर भएको भएर लेस गर्नुपर्छ त्यसैले ब्र्याकेटमा राखेँ मैले यो के भयो कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट भयो अब यो हिसाब गरौँ यो हिसाब माइनस गरेपछि कति भयो 4,95,000 यो एड गरेपछि कति भयो 5,30,000 अब हाम्रो यो सक्यो हैन त अब हाम्रो के आयो एकैचोटी ग्रस प्रफिट आयो है ग्रस प्रफिट भनेको के हो सेल्स माइनस COGS है अनि त्यसै यो हाम्रो माइनस गर्नुपर्ने भएर मैले ब्र्याकेटमा राखेँ यो माथिको छ नि यो त्यसैले म यो पनि के हुन्छ डबलमा राखिदिन्छु डबल क्रस है यो माइनस यो गर्नुपर्छ है त्यसैले मैले यो डबल क्रस राखेँ तपाईहरुलाई सजिलो हुन्छ भने सेल्स माथिको छ नि यो माथिको सेल्स माइनस COGS गर्ने है आफ्टर एडजस्टमेन्टको कति आयो 85,000 यो यहाँ माथिको माइनस यो मुनिको गर्दा कति आयो 50,000 अब यो कसरी अब हाम्रो सबै के आइछ एब्जर्प्सनमा सबै के आइसकेको हुन्छ सबै आइसकेको हुन्छ है के रे सबै म्यानुफ्याक्चरिङ आइसकेको हुन्छ त्यसैले के मात्र बाँकी हुन्छ भने नन म्यानुफ्याक्चरिङ मात्र अनि त्यसै भेरिएबल चाहिँ के मात्र बाँकी हुन्छ फिक्स्ड कस्ट मात्र है अब पालो छ लेस के हो नन म्यानुफ्याक्चरिङ कस्ट मैले चाहिँ यसरी लेखेको छु तपाईहरु चाहिँ यसरी नलेख्नु एक्जाममा भेरिएबल सेलिङ ओभरहेड है यहाँ भेरिएबल सेलिङ ओभरहेड दिएको छ क्वेशनमा राम्रोसँग पढ्नु है यही माथिपट्टि दिएको छ नि @ 1 हो जहिले पनि के सेल्स युनिटसँग मल्टिप्लाई गर्नुपर्छ यो यसको सेल्स युनिट कति छ दुईटैको सेल्स युनिट एउटै छ है 40,000 युनिट छ त्यसैले के हो 40,000 अनि अर्को के छ फिक्स सेलिङ ओभरहेड यहाँ कति छ 1 लाख यहाँ कति छ 1 लाख एउटै दिएको छ है किनभने फिक्स्ड भनेपछि दुईटा इयरको दियो भने त छुट्टै भइहाल्छ तर दिएन भने चाहिँ एउटै हुन्छ किनभने फिक्स्ड हो नि त चेन्ज हुँदैन क्या हतपत जस्ट लाइक स्यालेरी भयो रेन्ट भयो हरेक वर्ष कहाँ चेन्ज हुन्छ र
योबाट के आयो नेट प्रफिट आयो कि लस आयो है यसमा कति आछ भने हिसाब गर्दा 85,000 आछ यसमा कति आछ 50,000 दुईटै पोजिटिभ आयो नि हो त्यसैले प्रफिट नेट प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ है यो जहिले पनि के हुन्छ बिफोर ट्याक्स हुन्छ है बुझ्नुभयो होला तपाईँले हिसाब आशा छ छिटो गरौँ है फेरि आफै कट हुन्छ भिडियो अनि त्यसैले मैले के हुन्छ दुईटा भिडियो बनाउनु एकदम झ्याउ लाग्छ के एकदम दुईटा भिडियो के हालौँ जस्तो लाग्छ अनि त्यसैले 33 मिनटपछि आफै कट हुँदो रहेछ कि त्यसैले छिटो बनाऊँ है अब यो चाहिँ मैले के गर्छु भने यतापट्टिकै सारिदिन्छु है यतापट्टिकै सारिदिन्छु यतापट्टि त्यसैले के भयो यतापट्टिकै सारेछु है मैले यतापट्टि त्यसैले तपाईँहरू पनि त्यही गर्नु होला एकदम सजिलो हुन्छ है त्यो यतापट्टिको सार्दाखेरि यतापट्टि सेल्स रिभेन्यू है सेल्स रिभेन्यूमा के हुन्छ @ 18 7,20,000 इक्जाममा टाइम वेस्ट नगर्नु होला किनभने हामीसँग लिमिटेड टाइम हुन्छ नि त लेस्ट कस्ट अफ गुड्स सोल्ड है कस्ट अफ यसमा के मात्र फरक हुन्छ भेरिएबल आउँछ के भेरिएबल कस्ट अफ गुड्स सोल्ड नलेखे पनि हुन्छ भेरिएबल कस्ट मात्र लेख्दै नि हुन्छ है भेरिएबल कस्टमा के हुन्छ त्यही हो डाइरेक्ट मटेरियल हैन डाइरेक्ट मटेरियल यतापट्टिकै सार्नु है फिक्स्ड मात्र नसार्नु है लेबर @ कति छ @ 4 @ 2 भेरिएबल फ्याक्ट्री ओभरहेड @ 2 छ है यसको कति छ 1,80,000 यतापट्टिकै सारिदिनु होला तपाईँहरू एकदम टाइम बचाउनु होला हैन इक्जाममा फेरि हिसाब कहिले नमिलेको हुन्छ डबल चेक गर्नुपर्ने हुन्छ है 1,80,000 मैले माथि पो सार्दैछु है 90,000 76,000 90 अनि फेरि 90,000 76,000 ओके 1,80,000 यो आइहाल्यो अब हामीलाई के चाहिन्छ भने भेरिएबल यसबाट के आउँछ भेरिएबल कस्ट अफ प्रोडक्सन है अब यसमा के चाहिन्छ @ यो के को लागि चाहिन्छ ओपनिङ र क्लोजिङको लागि यो जोडा कति हुन्छ @ 8 आउँछ है अनि यो टोटल क्यालकुलेसन गर्दा कति हुन्छ 3,60,000 अनि यसमा कति आउँछ 3,04,000 है अब यो आइहाल्यो त्यसपछि के हुन्छ अब त्यही हो है एड ओपनिङ स्टक यो ओपनिङ स्टक र क्लोजिङ स्टकको अघि निकालिसकेँ हामीले युनिट त्यसैले म भन्दिनँ यसमा के छ नील छ यसमा कति छ 5,000 युनिट छ है यसमा नीलको नील हुन्छ अनि यसमा 40,000 हुन्छ है अनि यसमा के हुन्छ लेस क्लोजिङ स्टक है क्लोजिङ स्टक @ 8 म छिटो किन गराएको छु भने फेरि दुईटा भिडियो कट भएर आउँछ कि आफै त्यसैले छिटो गराएको छु है दुईटा भिडियो हेर्न तपाईँहरूलाई पनि झ्याउ लाग्छ नि त फेरि तपाईँहरूले नबुझ्नु हुनसक्छ त्यसैले मैले एउटै भिडियोमा बनाइदिएको है अनि एड ओपनिङ र क्लोजिङको अघि भनिसक्यो अघि भएको अघि त्यहीबाट गरेको अनि जहिले पनि रेटमा यसमा मल्टिप्लाई हुन्छ हैन त्यो लिफो फिफो भएन भने जहिले पनि यही एड भएको रेटमा मल्टिप्लाई हुन्छ अनि यहाँ के हुन्छ भेरिएबल कस्ट अफ गुड्स सोल्ड है गुड्स सोल्ड अनि यहाँनिर कति आउँछ 3,20,000 अनि यहाँ कति आउँछ 3,20,000 नै आयो दुईटैमा अनि त्यसै के भयो जहिले पनि के हुन्छ भेरिएबल माथि सबै भेरिएबल जति माथि सबै एड एउटा मात्र भेरिएबल बाँकी छ त्यसलाई पनि एड गर्ने अनि मुनि फिक्स कस्ट मात्र छोड्ने है नन म्यानुफ्याक्चरिङ के हो भेरिएबल एक्सपेन्सेस है मैले चाहिँ यसरी नन म्यानुफ्याक्चरिङ भने सर्टकटमा लेखेको छु है छिटो बनाउन त्यसैले तपाईँहरूले चाहिँ इक्जाममा त्यस्तो नगर्नु होला भेरिएबल सेलिङ ओभरहेड यसमा चाहिँ के जहिले पनि के हुन्छ यसको @ कति हुन्छ @ क्वेसनले कति दिएको छ है @ कति दिएको छ भने क्वेसनले भेरिएबल कति दिएको छ यहाँ @ 1 दिएको छ है @ 1 दिएको छ अनि यसमा कति हुन्छ जहिले पनि सेल्स युनिट चाहिँ दुईटैको लागि कति दिएको छ 40,000 है त्यसैले यहाँ के भयो 40,000 भयो
अनि यहाँ पनि के भयो 40,000 भयो। अब यहाँनिर के हुन्छ भने यो टोटल यो र यो जोड्दाखेरि के हुन्छ टोटल भेरिएबल कस्ट आउँछ है। टोटल भेरिएबल कस्ट आयो। टोटल भेरिएबल कस्ट यो जोड्दाखेरि कति भयो 3,60,000 आयो भने यो जोड्दा पनि कति आयो 3,60,000। अब यहाँ मैले डबल क्रस दिएँ किनभने यो पछि हाम्रो कन्ट्रिब्युसन मार्जिन आयो। जहिले पनि हामीले डबल क्रस दिएपछि डबल क्रस डबल यस्तो के डबल यो अनि यो ठ्याक्कै छुटिन्छ नि त। हामीले यो माइनस यो गर्नुपर्छ भनेर हो। त्यसैले हामीले कन्फ्युज नहुनु भनेर त मैले तपाईँहरूलाई यो आइडिया सिकाएको छु है। कन्ट्रिब्युसन मार्जिन आउँछ। हाम्रो कन्ट्रिब्युसन मार्जिन भनेको के हो सेल्स माइनस VC टोटल भेरिएबल कस्ट है। अनि यो माइनस गर्दा कति आउँछ त यो 7,20,000 माइनस 3,60,000 गर्दाखेरि 3,60,000 नै आयो। अनि यहाँ पनि कति आयो 3,60,000 आयो है। अब लेस के गर्नु पर्यो फिक्स कस्ट है। सबै के आउँछ माथिपट्टि भेरिएबल कस्ट आइसकेको हुन्छ। त्यसले हाम्रो मुनिपट्टि के मात्र रिमेनिङ हुन्छ फिक्स कस्ट के भयो फिक्स म्यानुफ्याक्चरिङ कस्ट है। फ्याक्ट्री कस्ट म्यानुफ्याक्चरिङ कस्ट एउटै हो है। यो त अघि हामीले वर्किङ नोटमा निकालेको 2 लाख है 2 लाख अघि हामीले वर्किङ नोटमा निकालेको। यसमा म एक्सप्लेन गर्दिनँ है। फिक्स्ड सेडिङमा त त्यो दिएकै छ एउटै हैन एउटै दिएको छ। त्यसैले के हुन्छ दुईटा इयरमा एउटै हुन्छ है। युजली एउटै नै हुन्छ कहिले कहिले मात्र डिफ्रेन्ट हुन्छ। अब यो के निक्ल्यो त हाम्रो नेट प्रॉफिट बिफोर ट्याक्स अन्डर भेरिएबल कस्टिङ यो निक्ल्यो है। अब हामीसँग धेरै टाइम छैन 27 मिनट भइसकेको रहेछ। छिटो गरौँ है। अब एउटैमा भ्याउनुपर्छ। अब रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो डिफरेन्स हो है। त्यसैले म बुटुङ टुङ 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 टाइम नलिकिन गर्छु है। फेरि दुईटा भिडियो हुन्छ है। यो के चाहिन्छ हामीलाई मैले के भन्थेँ अस्ति रिकन्सिलिएसन स्टेटमेन्टको वर्किङ नोट है के भयो एब्जर्प्सन कस्टिङ है। एब्जर्प्सन कस्टिङ भेरिएबल कस्टिङ अनि यहाँ के भयो एब्जर्प्सन कस्टिङ भेरिएबल कस्टिङ अनि यहाँनिर के हुन्छ भने ओपनिङ स्टक युनिट अनि क्लोजिङ स्टक है। यदि हाम्रो एब्जर्प्सन कस्टिङ माथिपट्टि आएको छ भने जहिले के हुन्छ क्लोजिङ स्टक गरेर राख्ने अनि भेरिएबल कस्टिङ आएको छ भने ओपनिङ स्टक राख्ने। एब्जर्प्सन कस्टिङ माथि राख्यो भने यदि हामीले एब्जर्प्सन कस्टिङ हैन हामी जुन प्लस धेरै आछ नि हामीले त्यही माथि राख्ने। हाम्रो अहिले हिसाब गर्दा के बेसी आछ एब्जर्प्सन कस्टिङ आछ कि कुन आछ हेर्नु है। एब्जर्प्सन कस्टिङ बेसी आछ कि अनि भेरिएबल कस्टिङ बेसी आछ। जुन बेसी आछ नि मैले त्यसलाई चाहिँ माथि राख्छु कि मलाई सजिलो लाग्छ त्यो हिसाब गर्नलाई। यसको त मैले उतै नै लेख्दिनँ क्यालकुलेसन लेख्नु बिर्सेछ। यसको 60,000 यसको 60,000 है। कुन बेसी आछ त हाम्रो एब्जर्प्सन कस्टिङ बेसी आछ नि त अनि माथि राख्ने। एब्जर्प्सन कस्टिङ माथि राख्दा के चाहियो क्लोजिङ स्टक युनिट चाहिँ माथि राख्नुपर्छ है। एब्जर्प्सन कस्टिङ राख्दा क्लोजिङ स्टक माथि राख्नुपर्छ। भेरिएबल कस्टिङ बेसी आए बेला ओपनिङ स्टक माथि राख्नुपर्छ है यहाँनिर। अनि त्यसपछि छिटो गरौँ हामीसँग धेरै टाइम छैन। फेरि यो भिडियो आफै कट हुन्छ। नेट अहिले के आछ एब्जर्प्सन कस्टिङ बेसी आछ है। त्यसैले नेट इन्कम ओर प्रफिट हैन अन्डर एब्जर्प्सन कस्टिङ है। एब्जर्प्सन कस्टिङ कति आछ त यसमा एउटामा कति आछ 85,000 अर्कोमा कति आछ 50,000 है। 85,000 अनि 50,000 अर्कोमा दुईटैमा 60,000 आछ के अरे। लेस नेट प्रफिट अन्डर भेरिएबल कस्टिङ है। भेरिएबल कस्टिङ 60,000 है। रिकन्सिलिएसन स्टेटमेन्ट भने डिफरेन्स मात्र हो। प्रफिटमा कति डिफरेन्स आउँछ त्यति हो है। अनि डिफरेन्स इन प्रफिट कति आछ डिफरेन्स इन प्रफिट है। डिफरेन्स इन प्रफिट कति आयो त डिफरेन्स इन प्रफिट नेट इन्कम जे लेखे पनि हुन्छ है। 25,000 यसमा कति आयो माइनस 10,000 आयो। अब के चाहिन्छ अब स्टक मैले के भन्छ एब्जर्प्सन कस्टिङ माथि आयो जे माथि राखे पनि हुन्छ है। तर इन्डिङ अथवा के भन्छ यसलाई क्लोजिङ स्टक है। मैले सबै वर्डहरू युज गरेर छु हैन किनभने तपाईँ कन्फ्युज नहुनु होला भनेर
कति छ त यहाँनिर अघि हामीले कति निकालेको त 5000 वर्किङ नोटमा निकाल्छ नि त यहाँ 5000 अनि अर्कोको 3000 है लेस क्लोजिङ लेस ओपनिङ स्टक छिटो गर्दाखेरि हतारै भयो है किनभने अहिले आफै यो कट हुन्छ कि आई डोन्ट वान्ट त्यो दुईटा भिडियो बनाएर तपाईँहरूलाई इरिटेट गर्नलाई एउटामा के भयो एउटामा ओपनिङ स्टक छैन यसमा के भयो 5000 है डिफरेन्स इन स्टक कति आयो त डिफरेन्स इन स्टक युनिट पनि हो है स्टक युनिट जेले पनि हुन्छ है कति भयो 5000 यसमा चाहिँ कति भयो -2000 भयो है अब हामीले यसलाई केले इन्टु गर्नुपर्छ भन्नु त हिजो हामीले के गर्छ इन्टु एसएफएमओआर है के भयो इन्टु है इन्टु एसएफओएमआर म एकैचोटि एसएफएमओआर क्वेसनले दिएको छ है हामीलाई क्वेसनले कति दिएको छ 5 है रुपिस 5 यो र यो इन्टु गर्दाखेरि यो माथिको जति छ नि यो त्यति नै आउनुपर्छ है यो कति भयो डिफरेन्स इन प्रफिट कति आयो 5000 × 5 गर्दाखेरि 25000 आयो अथवा नेट इन्कम पनि देख्न मिल्छ है यसलाई फेरि कन्फ्युज नहुनु होला तपाईहरु यसमा कति आयो -10000 है प्रफिटै भन्न मिल्दैन नि त यसलाई त यसमा त लस पनि आछ त एउटामा त हैन त्यसैले डिफरेन्स इन प्रफिट लेखे पनि हुन्छ नेट इन्कम लेखे पनि हुन्छ है अनि यो र यो बराबर आयो कि जहिले पनि यो र यो बराबर आउँछ है यो र यो बराबर आउँछ त्यो र त्यो बराबर आएन भने तपाईको कतै न कतै मिस्टेक होला है त्यो बुझ्नु होला अनि त्यही हो यो वर्किङ नोट चाहिँ मजाले बुझ्नु होला है यो वर्किङ नोटहरु राम्रोसँग बुझ्नु होला यसमा केही पनि डिफरेन्स छैन है अलिकति अस्तिको हिसाब र यो हिसाबमा चाहिँ के डिफरेन्स छ भने म तपाईहरुले यो कुरा चाहिँ भन्न चाहन्छु है अस्तिको हिसाबमा चाहिँ हैन अस्तिको हिसाबमा चाहिँ हाम्रो के थिएन भन्नाले क्लोजिङ स्टक है क्लोजिङ स्टकमा एउटामा चाहिँ के छ भने यो कुरा चाहिँ कन्फ्युज नहुनु एकदम कन्फ्युजिङ हुने यही कुरा हो हाम्रो इयर 1 मा के थियो क्लोजिङ स्टक निल आथ्यो नि त क्लोजिङ स्टक निल आएपछि अर्को इयरमा गएर के भयो ओपनिङ स्टक हुँदैन नि त यसमा निल आएपछि के भयो अर्को इयरमा गएर ओपनिङ स्टक हुँदैन हो तर यसमा चाहिँ के आछ भने यो क्लोजिङ स्टकको 5000 आछ नि त निल त आछेन नि त्यसैले यसकोमा गएर के भयो ओपनिङ स्टक भयो ओपनिङ स्टक क्लोजिङ स्टकमा कन्फ्युजन नहुनु अनि त्यसपछि क्वेशनले यदि हामीलाई अर्को कुरामा चाहिँ के फिक्स्ड फ्याक्ट्री ओभरहेड दिएको छ भने यहाँ यसरी तपाईहरु 5 इन्टु फेरि प्रोडक्सन युनिट के रे फिक्स्ड दिइहाल्यो भनेर 5 इन्टु प्रोडक्सन युनिट गरेर के रे यो चाहिँ हाम्रो एसएफएमओआर हो भनेर थाहा पाउनु होला यसरी किनभने रेटमा दिएपछि हाम्रो यो रेट त हुँदैन नि त फिक्सको हो त्यसैले के भयो यो एसएफएमओआर हो भनेर बुझ्नु होला अझ त्यस्तै हो सजिलो नै छ तपाईहरुले बुझ्नुहुन्छ होला धेरै कम्प्लेक्स छैन है कम्प्लेक्स के छ तपाईहरुले के बुझ्नु भएको छ कुन पोइन्टमा बुझ्नु भएको छ प्लिज कमेन्ट गर्नु होला है कुन चाहिँ बुझ्नु हुन म तपाईहरुलाई मज्जाले बुझाइदिन्छु बाइ टेक केयर